अहिलेको समयमा कुनै पनि बेलामा हामीले आफ्ना साथीहरूको मोबाइल नम्बर सेभ गर्न होस् वा आफ्ना फ्यामिली मेम्बरहरूको मोबाइल नम्बरहरू सेभ गर्न होस्, हामीले आफ्नो मोबाइलमा कन्ट्याक्टमा गएर सजिलैसँग सेभ गर्न सकिन्छ। तर साथीहरू, फ्युचरमा तपाईँले यदि कुनै पनि एउटा नयाँ फोन पर्चेस गर्नुभयो, त्यस्तो अवस्थामा ती सम्पूर्ण पुराना कन्ट्याक्टहरूलाई त्यो मोबाइलमा लान खोज्नुभयो भने कसरी लैजाने, त्यो टेन्सनले हामीलाई सताइरहेको हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर सिकाउने छु, यदि तपाईँले पुरानो मोबाइलमा आफ्ना सम्पूर्ण कन्ट्याक्ट राख्नुभएको छ भने नयाँ मोबाइलमा त्यसलाई कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ, यो त मैले सिकाउने नै छु। र साथसाथै आजको यो तरिका तपाईँले फलो गर्नुभयो भने त्यस्तो अवस्थामा यदि तपाईँको मोबाइल कुनै पनि बेलामा हरायो भने त्यस्तो अवस्थामा पनि सजिलैसँग तपाईँले ती सम्पूर्ण कन्ट्याक्टलाई आफ्नो नयाँ मोबाइलमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ यो सम्पूर्ण कुरा हामीले कसरी गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुन्छन् च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब साथीहरू, मोबाइलतर्फ लागौँ र जानौँ कि कसरी हामीले यी सम्पूर्ण कन्ट्याक्टलाई कुनै पनि नयाँ मोबाइलमा ट्रान्सफर गर्न सकिन्छ। तर साथीहरू, त्यसभन्दा पहिले यो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू, अब कस्तो हुन्छ भने कहिलेकाहीँ हामीले जस्तै पुरानो मोबाइल प्रयोग गरिरहेका छौँ, यसमा विभिन्न कन्ट्याक्ट नम्बरहरू यहाँ हेर्न सकिन्छ, सम्पूर्ण कन्ट्याक्ट नम्बर छन्। अब यस्तो अवस्थामा हामीले एउटा नयाँ फोन पर्चेस गऱ्यौँ, यतातिर नयाँ फोन पर्चेस गर्दा समस्या कुन बेलामा आउँछ भने कन्ट्याक्टमा जाँदाखेरि हामीसँग कुनै पनि कन्ट्याक्ट रहँदैन, नो कन्ट्याक्ट भनेर भन्छ। यस्तो अवस्थामा यदि तपाईँसँग पुरानो जिमेल आइडी पहिलेको मोबाइलमा सेट थियो भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग त्यहाँ भएका सम्पूर्ण कन्ट्याक्ट नम्बरलाई यहाँनिर लान सक्नुहुन्छ। साथीहरू, त्यो कसरी गर्ने, त्यसको लागि तपाईँले सबभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँले जुन आफ्नो पुरानो मोबाइल छ नि त्यसमा रहेको जिमेल आइडीलाई सिन्क्रोनाइज गर्नुपर्छ। त्यसको लागि तपाईँ सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईँले यहाँनिर एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, एकाउन्ट एन्ड सिन्क्रोनाइजेसन भन्ने, यसमा टच गर्नु होला। यहाँ टच गरेपछि अटो सिन्क्रोनाइज डाटा अन छ कि नै त्यो इन्स्योर गर्नु होला। यदि तपाईँकोमा यो अन रहेछ भने त्यस्तो केसमा तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन, सम्पूर्ण एकाउन्टमा रहेका कन्ट्याक्ट यहाँ आइहाल्छन्। तर साथीहरू, यस्तो छैन भने त्यस्तो अवस्थामा तपाईँले पहिले के गर्नु होला नि तपाईँको एकाउन्टलाई सिन्क्रोनाइज गर्नु होला। सिन्क्रोनाइज कसरी गर्ने त्यसको लागि तपाईँलाई म देखाउन चाहन्छु। यो गुगल भन्नेमा जानु होला। यहाँ चाहिँ 2-3टा इमेल आइडी यहाँ देखाइरहेको छ। जुन इमेल आइडीलाई सिन्क्रोनाइज गर्ने हो त्यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि हेर्न सक्नुहुन्छ कन्ट्याक्ट सिन्क्रोनाइजेसन जुन 29, 2021मा सिन्क्रोनाइज भएको छ। यो हिजोको डेटमा सिन्क्रोनाइज भइसकेको छ। अब हामीले यसमा केही गर्नु पर्दैन। यदि सिन्क्रोनाइज भएको छैन भने त्यस्तो केसमा तपाईँले यहाँ मोरमा जानु होला। मोरमा गएर सिन्क्रोनाइज नाउ गरिदिनु होला। यस्तो गर्नुभयो भने भर्खरै यो सम्पूर्ण जुन कन्ट्याक्ट आफ्नो मोबाइलमा हाम्रोमा रहेका थिए त्यो सम्पूर्ण कन्ट्याक्टहरू अब सिन्क्रोनाइज भए आजको डेटमा। यति गरेपछि सम्पूर्ण कन्ट्याक्ट हाम्रो सिन्क्रोनाइज भए आजको डेटमा। हेर्न सक्नुहुन्छ आजको डेट 30 देखाइरहेको छ। भनेपछि यस्तो तरिकाबाट हामीले यसलाई सिन्क्रोनाइज गर्ने। अब हामीसँग जुन नयाँ फोन आएको छ, हुन त साथीहरू यो पुरानो फोन हो, तर तपाईँले यस्तै एउटा नयाँ फोन पर्चेस गर्नुहुन्छ। अब नयाँ फोन पर्चेस गरेपछि यसमा सम्पूर्ण कन्ट्याक्ट लिएर आउनु पर्यो भने त्यस्तो केसमा तपाईँले के गर्ने, यसको लागि तपाईँले के गर्नु होला, ब्याक जानु होला। अब यहाँनिर पनि हामी फेरिबाट सेटिङमा जानुपर्ने हुन्छ। अब सेटिङमा गइसकेपछि साथीहरू म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर तल अप्सन रहेको हुन्छ एउटा एकाउन्ट्स भन्ने, यसमा जानु होला। यसमा गएर तपाईँले एउटा एकाउन्टलाई एड गर्नुपर्ने हुन्छ, जुन एकाउन्ट हाम्रो त्यो मोबाइलमा थियो। जस्ट एडमा टच गरिदिनु होला र सम्झिनु होला साथीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि विभिन्न अप्सनहरू यहाँ अभाइलेबल रहेका छन्। हामीले युज गर्ने भनेको गुगल हो। अब गुगलमा टच गर्दा बित्तिकै अर्को चेकिङ इन्फर्मेसन खुलेको छ। यहाँनिर हामीले त्यही जिमेल आइडीलाई यहाँ एड गर्नुपर्ने हुन्छ। इमेल र फोन भनेको छ आफ्नो त्यही जिमेल आइडी राखेर नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईँले पासवर्ड राखिदिनु होला, जुन तपाईँले आफ्नो जिमेल आइडी खोल्दाखेरि राखिराख्नुहुन्छ त्यही पासवर्ड यहाँनिर राखिदिनु होला। अब पासवर्ड राखेपछि नेक्स्ट गरिदिनु होला। अब जस्ट मैले आई एग्री गरिदिन्छु। अब यति गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ ट्याप टु फाइन्ड आउट मोर अबाउट इच सर्भिस भनेको छ। यहाँ तलपट्टि विभिन्न अप्सन देखाएको छ। ब्याकअप टु गुगल ड्राइभ भनेको छ, इजिली ब्याकअप गर्छ भनेर भनेको छ। एक्सेप्ट गरिदिनु होला तलपट्टि, एक्सेप्ट। अब यति गर्दा बित्तिकै हाम्रो गुगल एकाउन्ट सेट भएको छ। साथीहरू, म तपाईँलाई देखाउन पनि चाहन्छु। यहाँनिर जस्ट गुगलमा टच गर्नुभयो भने हेर्न सक्नुहुन्छ हाम्रो एकाउन्ट देखाइरहेको छ। अब यो सिन्क्रोनाइजेसन भएको छ कि नै त्यो इन्स्योर गर्नु होला, अथवा तपाईँले मोरमा टच गरेर सिन्क्रोनाइज पनि गर्न सक्नुहुन्छ। अहिले सिन्क्रोनाइज चलिरहेछ त्यही भएर क्यान्सल देखाएको छ। अदरवाइज यहाँनिर सिन्क्रोनाइज भनेर देखाइरहेको हुन्छ। र यो कन्ट्याक्टलाई पुरै सिन्क्रोनाइज हुन दिनु होला। इन्टरनेट तपाईँको मोबाइलमा चलेको हुनुपर्छ। यदि यो सिन्क्रोनाइज कम्प्लिट भयो भने सम्पूर्ण कन्ट्याक्टहरू हाम्रो मोबाइलमा आइहाल्छन्। म तपाईँलाई अहिले भर्खर देखाउँछु। यो मोबाइलमा सिन्क्रोनाइज भइरहँदाखेरि पनि धेरै जसो कन्ट्याक्ट आइरहेका हुन्छन्। म तपाईँलाई पछाडि गएर पनि देखाउन चाहन्छु। यहाँ फोनमा जाउँ।
कन्ट्याक्टमा जाउँ। साथीहरू हेर्न सक्नुहुन्छ कति धेरै कन्ट्याक्ट आइसकेका छन्, तर यहाँ अझै सम्पूर्ण आएका छैनन् किनभने यो सम्पूर्ण थपिँदै गइरहेका छन्, किनभने उहाँ सिन्क्रोनाइजर भइरहेको छ र यहाँनिर सम्पूर्ण कन्ट्याक्ट अब थपिँदै गइरहेका छन्। साथीहरू यस्तो तरिकाबाट तपाईँले सजिलैसँग आफ्नो मोबाइलमा यदि कुनै पनि बेलामा नयाँ मोबाइल पर्चेस गर्नुभयो र पुरानो मोबाइलका सम्पूर्ण कन्ट्याक्टहरूलाई लिएर आउन चाहनुहुन्छ भने यो तरिका फलो गर्नुहोला। अझै सम्पूर्ण आएको छैन साथीहरू, यहाँनिर सिन्क्रोनाइजेसन चलिरहेको छ। म देखाउन चाहन्छु तपाईँलाई। यहाँसम्म चाहिँ अझै छ, मेरो म्याक्सिमम 500-600 वटा कन्ट्याक्ट रहेका छन्। सम्पूर्ण कन्ट्याक्ट अब यसमा आउनको लागि थोरै टाइम पनि लिन्छ, तर साथीहरू यही तरिकाबाट हामीले सजिलैसँग सम्पूर्ण कन्ट्याक्टहरूलाई आफ्नो मोबाइलमा ल्याउन सकिन्छ। यो फाइदा रहन्छ साथीहरू। साथसाथै तपाईँले गुगल ड्राइभ जुन छ सिन्क्रोनाइज गरिदिनु भयो, ड्राइभमा तपाईँले फोटोहरू राख्नुभएको थियो भने त्यो सम्पूर्ण कुरा पनि आइहाल्छ। यस्तै तरिकाबाट तपाईँले यी सम्पूर्ण यसमा भएका सिन्क्रोनाइजेसनका प्रोसेस कम्प्लिट गरिदिनु होला। यस्तो गर्नुभयो भने तपाईँले आफ्नो मोबाइलमा यी सम्पूर्ण फिचरहरूलाई पाउन सक्नुहुन्छ। जस्तै म ड्राइभमा गएर पनि देखाउँछु। यहाँ हेर्न सक्छ मैले सम्पूर्ण जुन डकुमेन्टहरू राखेको थिएँ यहाँ सम्पूर्ण आइसकेका छन्। मैले सेभ गरेका डकुमेन्ट हेर्न सक्नुहुन्छ। तर आफ्नो आइडी भने इन्स्योर गर्नु होला, यहाँनिर त्यो आइडी आइरहेको छ कि छैन माथिपट्टिबाट हेर्नु होला। यो आइडी हामीले एड गरेका थियौँ। यो तरिकाबाट तपाईँले आफ्नो कन्ट्याक्टमा फोनमा हेरौँ अझै कति आइसकेका छन्। कन्ट्याक्टमा सम्पूर्ण इन्फर्मेसनहरूलाई पाउन सक्नुहुन्छ। भ्यू अलमा टच गरिदिनु होला। अब भ्यू अलमा टच गर्नुभयो भने ल हेर्नु साथीहरू सबै कन्ट्याक्ट आइसकेका छन्। यो तरिका फलो गर्नु हो भने तपाईँले कुनै पनि बेलामा कुनै पनि कन्ट्याक्ट तपाईँको हराउँदैन। कुनै पनि मोबाइलमा तपाईँले ट्रान्सफर गर्नुहुन्छ वा नयाँ मोबाइल किन्नुहुन्छ, मोबाइल हरायो भने पनि तपाईँलाई टेन्सन हुँदैन साथीहरू। यस्तो तरिकाबाट हामीले सजिलै सम्पूर्ण कन्ट्याक्टहरूलाई आफ्नो मोबाइलमा ट्रान्सफर गर्न सकिन्छ। साथीहरू भिडियो मन परेको छ भने लाइक गरेर जानु होला है। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण काम सजिलै गर्न सफल हुनुभएको छ। भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने लाइक गरिदिनु होला, साथीहरूमाझ सेयर गरिदिनु होला। मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।